दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल साउन 2 गते सोमबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरू माझ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। यदि हामीलाई देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। सुराकीको बदनियतले निर्दोष व्यक्ति 12 दिनदेखि थुनामा। अन्तर्राष्ट्रिय विमानस्थल बारेमा अध्ययन गर्न विज्ञ समूह गठनको तयारी। प्रहरी समायोजनमा दबाब दिन प्रदेश गृहमन्त्रीहरू काठमाडौँमा। झुत्रा नोट धुल्याउँदा 90 दिनको सीसीटीभी फुटेज अनिवार्य राख्नुपर्ने। प्रश्नपत्र हुबहु प्रकरणमा शिक्षक र कर्मचारीमाथि छानबिन गर्न अनेरासो बिउको माग। वडाध्यक्षलाई पोखरीमा धकेल्ने डीएसपीलाई कारबाही गर्न माग। प्रदीप गेवाली भन्छन्, पूर्व मन्त्री हुँ तर मेरो घरमा 2 थरी तरकारी पकाउने स्थिति पनि छैन। चलचित्र विकास बोर्डका 10 उम्मेद्वारको सूची सार्वजनिक। भुवन केसी पनि हटाए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग गृहमन्त्री बालकृष्ण खाँड र कानून मन्त्रीको भेट। बजेट प्रकरणको तथ्य केलाउँदै संसदीय विशेष समिति। आजदेखि बालबालिकाहरूलाई कोरोना विरुद्धको दोस्रो मात्रा खोप लगाइँदै। नागढुङ्गामा सवारी साधन स्क्यानिङ गर्ने मेसिन जडान गरिँदै। मंगलबार र बुधबार देशभरका धेरै स्थानमा पानी पर्ने सम्भावना। सुन र चाँदीको मूल्य फेरि बढ्यो। अमेरिकामा गोली चल्दा 4 जनाको मृत्यु। सन्दीप लामिछानेले खेल्ने लङ्का प्रिमियर लिग स्थगित भयो। संसदमा दर्ता संक्रमणकालीन न्याय व्यवस्थापन र नागरिकता विधेयकमा सत्ता गठबन्धनले साझा धारणा बनाउँदै। अमेरिकामा 2वटा साना जहाज ठोकिँदा 4 जनाको मृत्यु। नेपालको एक दिवसीय क्रिकेटमा सबैभन्दा धेरै सन्दीप लामिछानेको कप्तानी। जितको रेकर्ड भने खराब। लोकदोहोरी गायिका दिलमाया सुनारको हत्या भएको प्रहरीको निष्कर्ष। सूर्यलाई जन्मकैदको माग। अब सुन्नुहोस् पुरा समाचार। लोकदोहोरी गायिका दिलमाया सुनारको हत्या भएको प्रहरीले निष्कर्ष निकालेको छ। गत असार 11 गते बिहान आफ्नै कोठामा उनको शव फेला परेको थियो भने उनको शव बेडमा फेला परेको थियो। उनीसँगै बस्दै आएका सिन्धुपाल्चोकको सागाचोक गढीका सूर्य भन्ने खिलबहादुर श्रेष्ठले दिलमायाको हत्या गरेको प्रहरीको निष्कर्ष रहेको छ। श्रेष्ठलाई घटना भएको भोलिपल्ट प्रहरीले पक्राउ गरेको थियो भने श्रेष्ठ विरुद्ध दिलमायाका परिवारले केटानी जाहेर समेत दिएका थिए। प्रहरीले सोमबार वा मंगलबार अनुसन्धान प्रतिवेदन बुझाउने बालाजु वृत्तका डीएसपी गौतम मिश्रले बताउनु भएको छ। प्रहरीले सूर्यलाई कर्तव्य ज्यान सम्बन्धीको सुरुमा सजाय माग गर्दै प्रतिवेदन बुझाउने तयारी गरेको छ। घटना भएको रात पनि सूर्य दिलमायासँगै थियो भने दिलमाया झुन्डिएको भनिएको सल सूर्यले महाराजगञ्ज स्थित झाडीमा लगेर फालेका थिए। दिलमायाको मोबाइल अझै फेला परेको छैन र दिलमायाको शंकास्पद मृत्यु। पहिले उनको फेसबुक प्रोफाइलमा लामो स्टाटस लेखिएको छ भने स्टाटस लेख्नै परे गरिएको मोबाइल भनी फेला परिसकेको छैन। घटनास्थलमा सूर्य बाहेक अरू नहुनेले पनि सूर्यले हत्या गरेको र स्टाटस पनि उनीले लेखेको प्रहरीको निष्कर्ष रहेको छ। परीक्षण रिपोर्ट पनि प्राप्त भइसकेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। विशेष गरी लोकदोहोरी गायिका दिलमाया सुनारको हत्या भएको प्रहरीको निष्कर्ष रहेको छ भने सूर्यलाई जन्मकैदको माग गरिएको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने प्रमुख नाका नागढुङ्गामा सवारी साधन जाँच तथा अभिलेख राख्न अत्याधुनिक उपकरण जडान गरिने भएको छ। उपत्यकाभित्र नै र बाहिरिने सवारी साधनका दैनिक रेकर्ड ट्राफिक प्रहरीले हातले नै राख्दै आएको छन् भने आशंका लागेमा सवारी साधन तथा यात्रुहरूलाई खानतलासी गर्ने काम उनीहरूले नै गरिरहेका छन्। उपत्यकाभित्र नै प्रमुख नाकामा अवस्थित चन्द्रगिरी नगरपालिकाले देशमा नै पहिलो पटक भेहिकल स्क्यानिङ मेसिन राख्न गृह कार्य सुरुवात गरेको छ भने यसका लागि नगरपालिकाले पहिलो चरणमा नेपाल प्रहरीका उच्च नेतृत्व सडक विभाग लगायतका अन्य सरकारसँग निकायसँग पनि संवाद गरेको छ। यानि कि नागढुङ्गामा सवारी साधन स्क्यानिङ गर्ने मेसिन जडान गरिने भएको छ। दर्शक महानुभावहरू, बजेटमा भएको भनिएको अनियमितता बारेमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको बैठक जारी रहेको छ। बिहान 10:30 बजेपछि सिंहदरबारमा बसेको बैठकमा हालसम्म प्राप्त तथ्यमाथि छलफल हुँदैछ भने आर्थिक वर्ष 2079-80 को बजेट प्रतिनिधि सभामा पेश गर्नुभन्दा अघिल्लो दिन राति अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराई करको दर हेरफेर गरेको भन्ने विषयमा छानबिन गर्न 22 असारमा संसदीय विशेष समिति गठन भएको थियो। सोही दिन माओवादी केन्द्रका नेता जनार्दन शर्माले अर्थमन्त्री पदबाट राजीनामा
जिल्लामा दिएका थिए। काम सुरु गरेको मितिदेखि 10 दिनको समय अवधि पाएको समितिले एक साता गुजारिसकेको छ। समितिका सचिव सुरेन्द्र अर्यालले हालसम्मको अध्ययनमा प्राप्त तथ्यहरूमाथि आज आन्तरिक छलफल गर्न लागेको बताएका छन् र प्राप्त तथ्यमा विश्लेषण गरी निचोडमा पुग्ने उनको भनाइरहेको छ। छानबिन समितिमा सांसदहरू खगराज अधिकारी, देव गुरुङ, प्रदीप गुमाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मण लाल कर्ण, शक्ति बस्नेत, सरला यादव, सीताराम महतो, मानबहादुर विश्वकर्मा र सुरेन्द्र यादव सदस्य रहेका छन्। सांसद पुष्पा भुसाल उपसभामुख निर्वाचित भएपछि उनको ठाउँमा मानबहादुर विश्वकर्मा आएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले आफ्नो घरमा 2 थरी तरकारी पकाउने स्थिति पनि नरहेको भन्दै अरूको अवस्था के होला भनेर प्रश्न गरेका छन्। मूल्य वृद्धि अचाक्ली हुँदा जनताको चुलो बल्न नसकेको भन्दै उनले आफ्नो घरमा पनि 2 थरी तरकारी पकाउन सक्ने स्थिति नरहेको बताएका हुन्। सोमबार काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनेका छन्, मैले नै घरमा हरेक पटक 1 थरी तरकारी पाक्नेछ भन्ने कुराको सम्झौता गर्नुपर्ने स्थिति भयो। 2 थरी तरकारी पकाउन सक्ने अवस्था कमसे कम मेरो चाहिँ छैन। मन्त्री पनि भए, सांसद पनि धेरै वर्षदेखि छु, सकिँदैन। उनले सरकारले बनावटी मूल्य वृद्धि गराएकाले आम उपभोक्ता मर्कामा परेको समेत आरोप लगाएका छन्। वर्तमान सरकारको भ्रष्टाचार, कालाबजारिया र कमिसन तन्त्रलाई संरक्षण गरेको उनको आरोप समेत रहेको छ। त्यसैगरी आर्थिक हिसाबले मुलुक कुशासन र दुर्घटनाको बाटोतिर गइरहेको भन्दै उनले त्यसलाई रोक्न खोज्दा गभर्नर महाप्रसाद अधिकारीमाथि हमला भएको पनि टिप्पणी गरेका छन् र कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू भए अहिले गभर्नरमाथिको हमला त्यही त हो भन्दै गेवालीले भनेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाकै कोडाध्यक्षलाई पौडी पोखरीमा धकेल्ने प्रहरी अधिकारीलाई नेकपा एमालेले कारबाही गर्न माग गरेको छ। आइतबार नगरसभा स्थगित गरेको विधेयकमा नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिले विरोध प्रदर्शन गरेका थिए भने त्यस क्रममा इलाका प्रहरी कार्यालय बिटुवलका प्रमुख डीएसपी ठगबहादुर केसीले वडा नम्बर 4 का वडाध्यक्ष हरिबहादुर छेत्रीलाई धकेल्दै मणिग्राम पार्टी प्यालेसको पौडी पोखरीमा चोबलेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। त्यस क्रममा रूपन्देहीका प्रहरी प्रमुख उपरीक्षक रविन्द्र रेग्मीले पनि जनप्रतिनिधिलाई धकेलेका थिए। उनको घटनाको भर्त्सना गर्दै नेकपा एमालेले रूपन्देहीले डीएसपी केसी र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीलाई कारबाही गर्न प्रमुख जिल्ला अधिकारी समक्ष माग गरेको छ। सोमबार ज्ञापन पत्र लिएर जिल्ला स्तरीय नेता तथा तिलोत्तमा नगरपालिकामा एमालेबाट निर्वाचित जनप्रतिनिधि जिल्ला प्रशासन कार्यालय समेत पुगेका थिए। प्रमुख प्रशासकीय अधिकृत गेवालीले नेपाली कांग्रेसबाट निर्वाचित नगर प्रमुख रामकृष्ण खाँटसँग मिलेर गणपूरक संख्या पुग्न नदिन कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिको हस्ताक्षर गराउने र एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूलाई हस्ताक्षर गर्न नदिएको एमालेको आरोप समेत रहेको छ। नेकपा एमालेका जनप्रतिनिधिहरूले प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीलाई पार्टी प्यालेसको एउटा हलबाट अर्को हलमा जान अवरोध गर्ने क्रममा डीएसपी केसीले वडाध्यक्ष छेत्रीलाई धकेलेर पोखरीमा उत्ताएका थिए। विशेष गरी वडाध्यक्षलाई पोखरीमा धकेल्ने डीएसपीलाई कारबाही गर्न माग गरिएको छ। सरकारले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि अध्ययन गर्न विज्ञ समूह गठनको तयारी गरेको छ। आइतबार बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समिति बैठकले विज्ञ समूह गठन गर्ने प्रस्ताव संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हुँदै मन्त्री परिषदमा पठाउने निर्णय गरेको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आयोजित छलफलमा उनले सर्वोच्च अदालतको आदेश अनुसार विज्ञ समूह गठनको तयारी भएको समेत जानकारी दिनुभएको थियो। निजगढ विमानस्थल सम्बन्धी एक मुद्दामा सर्वोच्च अदालतले सबैजसो क्षेत्रको समूह गठन गरी उक्त समूहको सुझाव लिएर वातावरणको कमभन्दा कम क्षति हुने गरी अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आदेश दिएको थियो। महानिर्देशक अधिकारीले सरकारले विज्ञ समिति गठन गर्ने र सोही समितिको प्रतिवेदनको आधारमा अघि बढ्ने समेत बताइएको छ। यानि कि अन्तर्राष्ट्रिय विमानस्थल बारेमा अध्ययन गर्न विज्ञ समूह गठनको तयारी गरिएको छ। दर्शक महानुभावहरू, तपाईहरु माझ केही अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। अमेरिकाको लस भेगसमा जहाज दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। लस भेगसका दक्षिणी क्षेत्रमा रहेको विमानस्थलमा स्थानीय समयअनुसार आइतबार मध्याह 12 बजे 2 जहाजमा आसपासमा ठोकिएर दुर्घटना भएको बताइएको छ। सीबीएस न्यूजका अनुसार पाइपर PH46 कलसाइन भएको जहाज र सोसना 172 जहाज आसपासमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनापछि PH46 जहाज धावन मार्गमा बजारिएको थियो भने सोसना 172 नजिकैको पोखरीमा खसेको थियो। दुवै जहाजमा 2 जना सवार थिए। दुर्घटनाको विषयमा उड्डयन प्राधिकरणले अनुसन्धान गरिरहेको छ। संक्रमणकालीन न्याय व्यवस्थापन र नागरिकता विधेयकमा सत्ता गठबन्धनले साझा धारणा नबनाउने भएको छ। यसका लागि सत्तारूढ दलले साझा धारणा बनाउन छलफललाई तीव्रता दिएको छ। यसै क्रममा सोमबार सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द बन्देले यस विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित अन्य नेताहरूसँग छलफल गरेका हुन्। संक्रमणकालीन न्याय सम्पादन र संसदमा दर्ता भएको नागरिकता विधेयकमा विषयमा समान धारणा बनाएर अघि बढ्ने विषयमा खुमलटार स्थित प्रचण्ड निवासमा छलफल भएको माओवादी केन्द्रका नेता देव गुरुङले हामीलाई जानकारी दिनुभएको छ।
सरकारले असार 25 गते संसदमा नागरिकता विधेयक 2073लाई दर्ता गराएको थियो। यानि कि संसदमा दर्ता संक्रमणकालीन न्याय व्यवस्थापन र नागरिकता विधेयकमा सत्ता गठबन्धनले साझा धारणा बनाउन थालेको छ। 2 सातापछि श्रीलङ्कामा आयोजना हुने लङ्का प्रिमियर लिग LPL स्थगित भएको छ। श्रीलङ्कामा पछिल्लो समय देखिएको आर्थिक सङ्कटका कारण प्रतियोगिता स्थगित भएको हो भने प्रतियोगितामा सहभागी हुने विदेशी खेलाडी छनौट गरेर प्रतियोगिता आयोजनाको तयारी भइरहेको थियो। तर प्रायोजक सङ्घको तालमेलमा कठिनाई र फ्रेन्चाइजीहरूको उत्साह गर्दै गएकाले लिग स्थगित गरिएको आयोजकले जनाएको छ। स्थगित प्रतियोगिता कहिले हुन्छ भन्ने बारेमा कुनै निश्चित समय सीमा नभए पनि श्रीलङ्काको आर्थिक अवस्था सुधारेपछि प्रतियोगिता आयोजना बारेमा अथवा आयोजना गर्ने बारेमा पुनर्विचार गरिने श्रीलङ्कन क्रिकेट बोर्डले जनाएको छ। यानि कि सन्दीपले खेल्ने लङ्का प्रिमियर लिग स्थगित भएको छ। दर्शक महानुभाव, आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 400 रुपियाँले बढ्दा चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 94,000 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 93,500 रुपियाँ रहेको छ। हिजो छापावाला सुनको मूल्य 93,600 र तेजाबी सुनको मूल्य 93,100 रुपियाँ रहेको थियो। यस्तै आज चाँदीको मूल्य तोलामा 1,165 रुपियाँ तोकिएको छ भने अघिल्लो दिन चाँदीको प्रति तोला मूल्य 1,160 रुपियाँ तोकिएको थियो। गर्मीले आलस तालस बनाइरहेको बेलामा केही दिनका लागि राहत मिल्ने सम्भावना छ। मंगलबार र बुधबार देशभरका धेरै स्थानमा पानी पर्ने भएकाले केही शीतल महसुस पनि हुनेछ। मौसमी धीरा भट्टराईका अनुसार मंगलबार र बुधबार आज भन्दा पनि धेरै स्थानमा वर्षा हुने सम्भावना छ। मंगलबार सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा वर्षा हुनेछ भने मौसमित भट्टराईले भनेका छन् बुधबार एरिया कभरेज थप बढ्छ। मौसमित भट्टराईका अनुसार अहिले पाल्पा, तनहुँ, मकवानपुर, इलाम र झापामा पनि पानी परिरहेको बताइएको छ भने आज बिहान करिब 6 बजेतिर प्रदेश 1, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा कर्णाली प्रदेशका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षा समेत भएको थियो। मनसुनी प्रणाली कमजोर हुँदा केही दिन यता बढेको गर्मीका बीच भएको वर्षाले केही राहत महसुस भएको छ भने काठमाडौँ उपत्यकामा केही स्थानमा राति हल्का वर्षा हुन सक्ने हुँदा केही शीतल भने महसुस भएको छ भन्दै बताइएको छ। आजदेखि बालबालिकाहरूलाई कोरोना भाइरस कोभिड-19 विरुद्धको दोस्रो मात्रा खोप दिइँदैछ। पहिलो मात्रा फाइजर लगाइसकेका 27 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकाहरूलाई दोस्रो मात्रा खोप लगाउन लागेको हो। बालबालिकाहरूलाई दोस्रो मात्रा खोप नजिकको विद्यालयमा तय गरिएको खोप केन्द्रबाट दिइनेछ। दोस्रो मात्रा खोप काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, मकवानपुर, झापा, मोरङ, इलाम, सुनसरी, सप्तरी, धनुषा, पर्सा, सिराहा, मत्तरी, कास्की, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, बाँके, दाङ, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर, डडेलधुराका जिल्लामा बालबालिकाले पाउनेछन् भन्दै बताइएको छ। यदि त्यो जिल्लामा तपाईहरू पनि हुनुहुन्छ अथवा तपाईँको बच्चाहरू हुनुहुन्छ भने उहाँलाई खोप अवश्य पनि लगाउनु होला। भारतको 3 दिने भ्रमणबाट आइतबार स्वदेश फर्किएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका माओवादी नेताहरूसँग गृहमन्त्री बालकृष्ण खाँड र कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले आज बिहान भेटवार्ता गरेका छन्। आज बिहान प्रचण्ड निवास कुमलटारमा भएको छलफलमा माओवादीका नेताहरू देव प्रसाद गुरुङ, वर्षमान पुन र शक्ति बस्नेत पनि सहभागी थिए भने सो भेटमा नागरिकता विधेयक, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। सरकारले संघीय संसदमा पेश गरेको नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सहितका विधेयकहरू बारेमा नेताहरूबीच कुराकानी भएको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी गराउनु भएको छ। यानि कि माओवादी अध्यक्ष प्रचण्डसँग गृहमन्त्री र कानून मन्त्रीको भेट भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चलचित्र विकास बोर्डको अध्यक्ष पदका 10 उम्मेद्वारको औपचारिक सूची सार्वजनिक गरेको छ। मन्त्रालयले सोमबार सूचना जारी गर्दै भुवन केसी सहितका उम्मेद्वारको सूची बाहिर ल्याएको छ भने उमेर र योग्यता बाधक बन्न सक्ने भन्दै चलचित्र वृत्तमा भुवनको आवेदन अस्वीकृत हुन सक्ने अनुमान गरिएको थियो। तर मन्त्रालयको सूचीमा उनी पनि सामेल भएपछि भुवन पनि प्रतिस्पर्धामा सामेल भएका थिए। उम्मेद्वारको दरखास्त स्वीकृत भएको जानकारी दिँदै मन्त्रालयले छानिएका उम्मेद्वारको व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण र अन्तर्वार्ताको मिति, समय र स्थान पनि पछि तोक्ने जानकारी पनि सूचीमा उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार सुनसरीका अरुण कुमार प्रधान, काठमाडौँका दीपक श्रेष्ठ, ललितपुरका नरेश कुमार पौडेल, काठमाडौँका निर्मल राज ढकाल, भुवन केसी, मनिषा पण्डित, सम्झना उप्रेती, रौनियार, सुचिता श्रेष्ठ, सुशील कुमार पोखेल र सुषमा कार्की उम्मेद्वारको रूपमा रहेका छन्। नेकपा एमालेको विद्यार्थी संगठन अनि राष्ट्रविभूले त्रिभुवन विश्वविद्यालयको विभिन्न तहका प्रश्नपत्र निर्माणका क्रममा देखिएका विकृति र लापरवाही रोक्न माग गरेको छ। अध्यक्ष सुनिता बराल सहितको टोलीले सोमबार त्रिविका परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई 10 बुँदे मागपत्र बुझाउँदै परीक्षा प्रणाली सुधार गर्न माग गरेको हो। हालै मात्रै त्रिविको विभिन्न तहको परीक्षामा गत वर्षकै प्रश्न दोहोरिएको, निजी कलेजको आन्तरिक परीक्षाको प्रश्नपत्र हुबहु मिलेको जस्ता समस्या देखिएका थिए भने अनि राष्ट्रविभूले अनुशासन भङ्ग गर्ने, परीक्षा केन्द्र मिलोमितो गर्ने, शिक्षक कर्मचारीहरूको अध्ययन गरी
प्रतिवेदन तयार गरी सार्वजनिक गर्न माग समेत गरेको छ। दर्शक महानुभावहरू, अमेरिकाको इन्डियाना स्थित ग्रिनवुड पार्क मलमा भएको गोलीकाण्डमा 4 जनाको मृत्यु भएको छ। एकजना युवकले गोली चलाउँदा 3 जनाको मृत्यु र 3 जना घाइते भएका छन्। जवाफी कारबाहीमा प्रहरीको गोली लागेर 3 आक्रमणकारीको पनि मृत्यु भएको फक्स न्युजले जनाएको छ भने प्रहरीका अनुसार आक्रमणमा 22 वर्षीय एकजना युवक मात्र संलग्न थिए। उनी आइतबार साँझ 6 बजेतिर मलको फुड कोर्टमा प्रवेश गरेका थिए। त्यसपछि उनले अन्धाधुन गोली चलाएका थिए। प्रहरी समायोजन साउन महिनाभित्र गर्न अल्टिमेटम दिएका प्रदेश गृहमन्त्रीहरू शीर्ष नेताहरूलाई दबाब दिन काठमाडौँ आएका छन्। आज बिहान एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेका उनीहरूले केही बेरमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई भेट्दैछन् भने अपराह्न 4:30 बजेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेट्न खुमलटार जाने उनीहरूको तयारी समेत रहेको छ। आजै प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भेट्ने बालुवाटार जाने मध्य प्रदेशका गृहमन्त्री भरत प्रसाद शाहले जानकारी गराउनु भएको छ। चलन चल्तीका लागि अयोग्य झुत्रा नोट तुल्याउँदा 90 दिनको सीसीटीभी कभरेज अनिवार्य राख्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले नोट धुल्याउन नियमावली 2078 जारी गर्दै यस्तो व्यवस्था गरेको भने झुत्रा नोट धुल्याउने मेसिन वा फर्नेस रहेको स्थानको पर्याप्त कभरेज हुने गरी कम्तीमा 90 दिनको दृश्यको अभिलेख सुरक्षित राख्ने सीसीटीभी क्यामेराको व्यवस्था अनिवार्य गर्नुपर्ने नियमावलीमा उल्लेख गरिएको छ। यस्तै धुल्याइने नोटको थान गन्ती गरी लागत खडा गरी राख्नुपर्ने नियमावलीमा उल्लेख गरिएको छ भने रोडिङ तथा बिक्रिडिङ गर्ने प्रयोजनको लागि छुट्याइएका 500 र 1000 दरका नोट 100% पुनः गन्ती गरी मात्रै धुल्याउनु पर्ने राष्ट्र बैंकले जनाएको छ। नोट धुल्याउनका लागि एउटा समिति गठन गर्नुपर्ने र नोट धुल्याउने क्रममा समितिका पदाधिकारीको नाम, थर, पद र कर्मचारीको कोड नम्बर सहित छुट्टै म्यान्युट तयार गरी राख्नुपर्नेछ भन्दै बताइएको छ। सन् 2018मा एकदिवसीय टिमको मान्यता पाएसँगै नेपालको अहिलेसम्म 30 एकदिवसीय खेल खेलिसकेको छ, जसमा नेपालको प्रदर्शन औसत रहेको छ भने नेपालले 30 मध्ये 13 खेलमा जित निकालेको छ भने 16 खेलमा हार बेहोरेको छ। एक खेलमा भने बराबरीमा सकिएको छ। नेपालका लागि अहिलेसम्म एकदिवसीय खेलमा 3 जनाले कप्तानी गरेका छन्। नेपालका लागि एकदिवसीय खेलमा बढी खेलमा कप्तानी गर्ने खेलाडी सन्दीप लामिछाने हुन्। गत वर्ष ज्ञानेन्द्र मल्लको स्थानमा कप्तानको जिम्मेवारी पाएका सन्दीपको नेतृत्वमा नेपालले 14 एकदिवसीय खेल खेलिसकेको छ। आइतबार सकिएको स्कटल्यान्ड भ्रमण गर्नुअघि नै सन्दीप र ज्ञानेन्द्र मल्लले नेपालका लागि समान खेलको कप्तानी गरेका थिए भने स्कटल्यान्डको सुरेशसँगै सन्दीप नेपालका लागि बढी खेलमा कप्तानी गर्ने खेलाडी बनेका छन्। यद्यपि नेपालको एकदिवसीय क्रिकेटमा सबैभन्दा धेरै सन्दीपले कप्तानी गरेका छन् भने जितको रेकर्ड भने खराब नै देखिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका दिनभरिका सबै मुख्य समाचार र महत्त्वपूर्ण खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।